म राम्रो थिएँ कसैसँग झैरा र अडगर थिइनँ है राम्रो रंग रौस गर्नलाई अगाडि बढ्ने जहाँ गए पनि ल अचानक कान्छ आचार्य भनेपछि त मान्छे अर्कै हो नि के त म झैरा अडगर थिइनँ झैरा अडगरले फेरि चडप्पा समतर निचार दिइहाल्ने क्या अब न्यू नहोल्ने न्यू होना आज चढाएपछि समतै निमाड दिइहाल्ने पिट्नी नै हैन पिटेपछि त मर्ला भन्नाडा त्यति बोल्यो छैन बोल्यो छैन त्यति बोल्यो अच्छा काल्न नराम्रो बोल्यो तेरा हातले नाले एक्लै बगेर हिँड्दैन एक धारनी चाहिँ त जोखेरे खायो मैले बुङ्गुरको मासु बेलनर पहिला बेलनर गाको उ काट्न भनेर केरे एउटा रन्ना एउटा हातेरो एउटा उलेमडुङ ल्याउँछु भनेर गाको 200 रुपैयाँ गरि हालेर गाको त्यतिखेर 15 रुपैयाँ धार्न्थ्यो बङ्गुरको मासु म रोज बङ्गुर काटेर त्यहाँले न्यार मायाको दाइ शैलेन्द्र भन्ने थियो नि त्यसको बाउ बसेको थियो त्यहाँ बेलनगरमा अनि एक बिचले मासु ल्याउन पर्यो भनेर भने एक धारिन लिएर आउन एक बिचले मलाई एक बिचले तिमीलाई भने हुन्छ भने म त नखानी उ बेच्नलाई ल्याउन खोजेको ल्याएको त्यहाँले ल्याएर भाग लगायो 7.5 रुपैयाँ दाम मैले दिएँ 7.5 रुपैयाँले गरेर 15 रुपैयाँ दाम बुझाएँ र नि ल्याएँ बाँडे मासु बाँडेर चाहिँ नि अनि मेरो भाग मासु चाहिँ पकाइदिए भने यो विषय नि त्यो चाहिँ पकाइदिए भने पकाइदियो त्यहाँले उसको चाहिँ नि चोटा काट्दैछ मेरो भाग मासु पाकिसकिहाल्यो अनि त्यो पाइनएप्पल भन्ने हुन्छ नि त बाहिरपट्टि भएको टर्को छाप भएको त्यो 7 रुपैयाँमै पाउँथ्यो एउटालाई 7 रुपैयाँ पर्थ्यो अनि त्यो एक बिसौली मासु चाहिँ खरापा हालियो एउटा डब्बामा र प्लेट दियो र अनि त्यहाँ उसको भाग मासु पकाउन थाल्यो म खान थालेको 5 वटा त्यो चेप्टे खाएँ त्यो मासु त सकियो बिसौली त अनि अर्को मासु पनि पाकिसक्यो खै आधी लौ त्यो पनि भयो आदि त्यो आदि नि सके त्यतिले किन राख्ने म र 9 वटा चाहिँ चेप्टे खाएँ पाइनएप्पल 9 वटा अनि यो घाँटीमा चाहिँ खराब खुरुप कति पनि रहेन खराब खुरुम पारेन अन्त त्यो बुङकुटे सार्की भन्ने थियो नि त्यो पारीको त्यो गोरेमा गोरेको चौतरा के त्यो चौतरा बसिरहेको छ त्यही उसको रौसी भट्टी थियो नि त उतपट्टि रौसी काट्यो र देउरेर बसिरहेको छ मामा भन्थे म आउनुस् भान्जा बस्छौँ आउनुस् भने मैले ल्याएर हिँडेर आएको त्यतिखेर मटर पानी थिएन भने म ल्याएर हिँडेर आएको थिएँ लाउनुहोस् बस्नुहोस् भान्जा आउनुहोस् गएर बस्यो चुरोट खाएँ गर्दै चुरोट खाँदै गएर खाऊँ त्यहाँदेखि चाहिँ नि तपाईँ अक्षमी हिँड्दा भने हो अक्षमीको छोरी त मैले ल्यायो नि मलाई त भिनाजु भन्नुपर्छ तपाईँले भन्यो माओ भनिरहेको छ उसले भिनाजु भन्नुपर्छ बा कसलाई ल्या बा अक्षमीको छोरी ल्याए बा श्रीमल को छोरी लिया छौ बा बसेल को छोरी लिया छौ मलाई के थाहा मैले चिन्या हैन देख्या हैन अब मामा भनिन्छ मामा भनिराखे छु तपाई नि भान्जा भनिरहनु भएको भने मेरो गोडाले हो दिन पर्छ त्यति नै गर्न थालिहाल्यो बा त कमी ल्यायो बा दमी ल्यायो के थाहा मैले गोडाहरु धोएर दिएको हो र तिमीलाई मैले गोडाहरु दिन त मार म पनि रसी खाएर त आछु म पनि किनेको टु गर्दा र यार त मेरो सहिला कमी नि भन्ने भन्नु थालिगो लाचे मैले यसले त खोज्या के हो चिया पसमा तर पाचकाइदिएको चौतारबाडी रोडमा खेदारी हाल रोडमा जर्रा ग्राम की ग्राम बनारस त्यही हिर्काको माछाले त पच्यात फुटुट फुटेछ नाख्छ दाँसात पनि जो हलिएछ आफ्नो पनि काट्यो अलिकति यहाँ दाँतले लाठा भनेर छोरा त्यहीँ फेरि आउँछ उठेर त्यहाँबाट त्यो हर्केर गन्द्रेको भन्ने के त्यो उसको बाउ के भने यानेको बाउ त्यो अछमीहरू नि हुन् नि तिनीहरू नि त्यहीँ काम गरेर गएको छन् त्यो पर्ख लाउन गएको छन् कि त्यो चौतारभन्दा मुनि तिनीहरूले चाल पाए ओहो त्यो मरिन्जेल कराएको थियो के अरे बना त रगतमै बाहा युवा भइसक्यो आँखा आइजसाले भनेर उफ्रिन्छ फेरि गर्छन् सन्काइदिएर चाहिँ त्यहाँ तिनीहरूले थाहा पाएको छ ल मरो क्यारेको अब लौ मर्छ अब यस्तो चरो घाममा यस्तो गरिदिन्छ मर्छ या मर्छ अब भनेर त्यहाँ समातिदिएलाई मेरो बेला लाएर हिँडेँ होइन भाडा परेर जानलाई हुरेदी नि नजिक आउँछ जसले त कोही नजिकै पर्न नपाउने नि त त्यस्तो त्यहाँसम्म त फुट हुरेदी नपिट्ने पिट्यो भन्नु नपाइ त्यहाँसम्म त भ्याट भ्याट भन्छ हुरेदी 14जना हुरेदिएको अगला छन् गीत गाइदियो नि त उनीहरूको ठिटेहरू छ उनीहरूको ठिटीहरूसँग बात गर्दै नि गीत गाइदियो नि अनि रिसाएन नि त उनीहरू त्यति हो नि चाहिँ मलाई पिट्नु मात्र उनीहरू आउने म टिप्दै फालिदिएँ भेट कस्तो हुराइदियो 14जना हुराइदियो अनि मेजर बुढा थिए त्यो अहिले अकलाथान छ नि मन्दिर छ नि हो त्यहाँ चाहिँ आगो फुकेर नबसेर चाहिँ धुनी लाएर बसेको थिएँ माघेश्वरतिर दिन हो 14जनालाई त मैले हुरेदिएँ नै अनि त्यहाँबाट लुखुरो गएर त्यहीँ आगो तापेर ढक्रक्क बसिरहेको छु त्यहाँ त्यो 14जनालाई जम्मै उठेर आए कहाँ गयो त्यो राडीको छोरो कहाँ उनीहरूले चिन्नै भ्याएर हुन्छ कहाँ गयो त्यो राडीको छोरो यसको चाहिँ रगत खाएर छोड्छु भन्दै आए तिनीहरू म आगो तापेर नखराकिन बसिरहेको छु यहाँ मेदार बुढाले भन्यो ओइ चोर बाजे हो साथी बोटल्न गएको म त्यहीँ छु नि तेरो बाजे साथी बोल्नु एकजनाले त 14जना पल्टाइदियो तिमीहरूलाई अरू साथी खोज्न गएको अब साथीहरू आएपछि तिमीहरूलाई मारिदिन्छ त्यो भागिहाल भनेको खोला फर्के भागे गस गोर्मुको मरहरू पाता साता यता मरहरू थियो त्यो सलगरी भन्दा उतापट्टि के र मलाई अहिलेसम्म कसैको मेरो ज्यानमा हात कसैले पार्न सकेन किनभने मैले ठडाइदिन्छु किनभने मैले गल्ती नगर्ने गल्ती गर्गाल चाहिँ ठडाइदिनु बानी त्यस्तो नि थियो अझै पनि त्यो छ ठोकिहाल्ने आफूले गल्ती नगर्ने आफ्नो मेरो ज्यानमा हात कसैले पार्न सकेन मैले जरिवाना पनि तिरेन अहिले पिटे मैले दुई चार जना पिटे पनि तर मैले जरिवाना तिर्नु परेन किनभने आफूले गल्ती गरेको छैन जोरी खन्न आउनेले ठडाइदिने हो असन कान्छो भयो भनेपछि त खुसीलीमा खुसीली रमाइलोमा रमाइलो बलियोमा बलियो नडराउने कोसा गल्ती नगर्नु त्यस्तो